हेलो एभ्रिवान, वेलकम टु दिस भिडियो। स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी विशेष गरेर यो भिडियोमा बीबीएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने सब्जेक्टको मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्ने जुन च्याप्टर छ त्यसमा टियुमा सोधिएको क्वेसन र त्यसको सोल्युसनको बारेमा यो भिडियोमा चर्चा गर्छौं। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि मैले केही कुराहरू तपाईहरुलाई भन्छु, त्यो कुरा मनन गर्नुहोला। र बिजनेस स्ट्याटिस्टिक्स त्यस्तो गाह्रो विषय होइन, किनभने यसमा एकदमै सजिलो खालको प्रब्लमहरू नै हुन्छ। विशेष हामीले के कुरामा ध्यान पुर्याउँदैनौं र के कारणले हामीलाई त्यो प्रब्लम गाह्रो लाग्छ भन्दाखेरि हामीले प्र्याक्टिसलाई बढाउँदैनौं। त्यो कारणले गर्दाखेरि यो सब्जेक्ट अलिकता गाह्रो जस्तो लागेको। तर म्याथमेटिक्समा अलिकता राम्रो भएको विद्यार्थीहरूलाई यो एकदमै सजिलो विषय हो। म्याथमेटिक्स अलिकता राम्रोसँग बुझेर गर्ने खालका विद्यार्थीलाई सबैभन्दा सजिलो विषय भनेको यही नै हो र सबैभन्दा नम्बर आउने विषय पनि यही नै हो। र विशेष गरेर बिजनेस स्ट्याटिस्टिक्सका प्रब्लमहरू सबै प्राय जसो थ्योरिटिकल भन्दा नि क्याल्कुलेसन गर्ने खालका क्वेसनहरू एक्जाममा सोध्ने गर्छ। र त्यसको लागि हामीले गर्नै पर्ने चिज भनेको सबैभन्दा ठुलो चिज भनेको प्र्याक्टिस नै हो। र म्याथमेटिकल पार्ट हेरेर पढेर मात्र बुझिन्न, त्यसलाई प्र्याक्टिस गर्नै पर्ने हुन्छ। र जति बढी प्र्याक्टिस गरिन्छ त्यति नै यो प्रब्लमहरू, यसमा भएका प्रब्लमहरू हामीले सजिलै गर्न सक्छौं। यो कुरा ख्याल गर्नु होला है। ल, अनि अर्को एउटा कुरा मैले भन्नै पर्ने कुरा भनेको यो भिडियो हेर्दाखेरि तपाईहरुले के कुरालाई चाहिँ सिक्नु होला भन्दाखेरि कस्तो खालको क्वेसनमा कसरी चाहिँ सोल्युसन गर्ने रहेछ भनेर त्यो एउटा माइन्डमा त्यो एउटा फ्रेम चाहिँ राख्नुपर्छ। क्वेसन अनुसार सोल्युसन कसरी गर्ने रहेछ त्यो टेक्निकलाई चाहिँ तपाईहरुले कपी गर्नु होला। टेक्निकलाई चाहिँ कपी गर्नु होला है त। यो क्वेसन त अब टियुमा एउटै डाटा भएको क्वेसन आउँछ भन्ने छैन। फेरि फरक फरक डेटा राखेर क्वेसन सोध्न सक्छ, तर क्वेसन सोध्ने प्याटर्न लगभग उस्तै नै हुन्छ। त्यो हुने हुनाले मेन भनेको प्रोसेसलाई चाहिँ तपाईहरुले कपी गर्नु होला। प्रोसेसलाई चाहिँ कपी गर्नु होला। मैले फेरि दोहोऱ्याएँ, प्रोसेसलाई चाहिँ कपी गर्नु होला। जसरी मैले अहिले यो भिडियोमा प्रब्लमहरू गराउने छु त्यस्तै तरिकाले त्यो प्रोसेस, त्यो क्वेसन आउँदाखेरि त्यसको एन्सर गर्ने प्रोसेस जुन छ त्यसलाई चाहिँ कपी गर्नु होला। यो क्वेसन आउँदा चाहिँ यसलाई यसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईहरुले जान्नु होला। र बाँकी क्याल्कुलेसन पनि राइट वेमा हामीले गर्नुपर्ने हुन्छ, नभए हाम्रो एन्सर राइट आउँदैन। त्यसैले क्याल्कुलेटर थिच्दा पनि अलिकति सावधान भएर थिच्नु होला है। ल, यति कुरा भन्ने बित्तिकै अब म क्वेसनमा जान्छु। टियुमै आएको क्वेसन हेर्छु। सुरुमा टियुको 2071 सालमा आएको क्वेसन छ। क्वेसन नम्बर 16 मा यो 10 मार्क्समा सोधेको लङ क्वेसन हो। ल, अब यसको क्वेसन लेख्छु सुरुमा र यसको सोल्युसन कसरी गर्ने भनेर भन्छु, तपाईहरुलाई यो भिडियोमा देखाउँछु। र यसबाट के सिक्नु होला भन्दाखेरि तपाईहरुले पनि यो भिडियो हेरिरहँदा कपी र पेन अगाडि राखेर बस्नु होला र मैले जसरी यसलाई लेख्दै जानु होला, ताकि तपाईहरुलाई बुझ्न सहज होस्। एकदम चाँडो तपाईहरुले यसलाई बुझ्न सक्नुहुन्छ। त्यसरी पढ्नु भयो भने के मैले यहाँ भन्छु त्यही अनुसार त्यसलाई कपीमा लेख्दै जानुभयो भने यस्तो बेलामा यसरी गर्ने रहेछ भन्ने कुरा तपाईलाई आइडिया हुन्छ। र तपाईहरुले त्यही आइडियालाई युज गरेर टियुको एक्जाममा पनि सजिलै त्यो प्रब्लमलाई सल्भ गर्न सक्नुहुन्छ। ल, यति कुरा गरिसकेपछि अब म क्वेसन लेख्छु। क्वेसनमा के सोधेको छ भन्दाखेरि manufacturing company has 1000 employees. 10% of
the employee on less than rupees 500 per day, 200 on between rupees 500 and rupees 500 and rupees 999, 30% on between rupees 1000 and rupees 1499, 250 employees on between rupees 1500 and 1999, and rest on rupees 2000 and above. Calculate the suitable average. Give the reason for your choice of average. ल यसरी क्वेसन सोधेको छ। अब यो क्वेसनले के भनेको पहिला त्यसलाई बुझौँ र यसलाई कसरी सल्भ गरिन्छ त्यो टेक्निक हेरौँ र कसरी सल्भ गरिन्छ त्यो फुल कुराहरू म गराउँछु। यसलाई राम्रोसँग हेर्नु होला, बुझ्नु होला। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। सुरुमा क्वेसन बुझ्नु पर्यो र क्वेसनले के सोधेको त्यसलाई पत्ता लगाउनु पर्यो। क्वेसनमा के दिएको छ र के सोधेको छ सुरुमा त्यो पत्ता लगाउँ र त्यसलाई कसरी सोल्युसन गर्ने त्यो आइडियालाई सिकौँ है त। ल अब यहाँ के दिएको छ भन्दाखेरि कुनै एउटा म्यानुफ्याक्चरिङ कम्पनीले 1000 जना इम्प्लोइ राखेको छ र त्यो 1000 जना इम्प्लोइ मध्ये 10%ले 500 भन्दा कम प्रतिदिन कमाउँछन्। त्यसैगरी 200 जना जति इम्प्लोइले 500 र 900 को बीचमा 999 को बीचमा कमाउँछन्। त्यसैगरी 30% त्यो इम्प्लोइ मध्येको 30%ले चाहिँ 1000 र 1499 को बीचमा कमाउँछन्। 250 जना इम्प्लोइले चाहिँ 1500 र 1999 को बीचमा कमाउँछन्। त्यसैगरी बाँकी रहेका जुन वर्कर्सहरू छन् उनीहरूले 2000 र त्योभन्दा माथि कमाउँछन् पर डे, प्रत्येक दिन। त्यस्तो बेलामा कुन चाहिँ एभरेज चाहिँ सुइटेबल हुन्छ हामीलाई निकाल भनेर सोध्यो। क्याल्कुलेट सुइटेबल एभरेज भनेर सोध्यो र गिभ द रिजन अफ फर योर चोइस अफ एभरेज। र यो एभरेजको सुइटेबल एभरेज कुन हुन्छ र कुन चाहिँ एभरेजलाई हामीले सुइटेबल एभरेजको रूपमा लिन्छौँ, त्यो किन लिन्छौँ भनेर कारण दे भनेर क्वेसनले सोध्दैछ। ल अब एकदमै सजिलो छ, यसमा केही गाह्रो छैन। सुरुमा अब यही दिएको इन्फर्मेसनलाई लेख्दैछौँ हामी र अब यसलाई यो अहिले हामीलाई टेबलमा डेटा दिएको छैन। जस्तै कि सुइटेबल एभरेज क्याल्कुलेट गर भन्दाखेरि जहिले पनि हामीलाई के फर्ममा डेटा दिन्थ्यो भन्दाखेरि सुइटेबल एभरेज क्याल्कुलेट गर भन्दाखेरि यसरी डेटा बनाएर डिस्ट्रिब्युसन बनाएर हामीलाई भ्यालुहरू दिन्थ्यो। तर अहिले यो केसमा डिस्ट्रिब्युसन नबनाइकन भ्यालुहरू दिएको छ, यत्तिकै भ्यालुहरू दिएको छ र सुरुमा हाम्रो काम भनेको अब यसैलाई लेख्दै जाने हो। डिस्ट्रिब्युसनको फर्ममा एउटा टेबल बनाउने हो। सुइटेबल एभरेज कुन हुन्छ
भन्नको लागि एउटा टेबल बनाउँछौँ र त्यो टेबलमा हामीले दिएको इन्फर्मेसनलाई लेख्दै जाँदाखेरि के चाहिँ सुइटेबल हुने रहेछ भनेर हामी पत्ता लगाउन सक्छौँ। एकदम सजिलो छ। ल हेरौँ है त के दिएको छ त्यो डाटा लेखौँ। हामीलाई के दिएको छ भन्दाखेरि 100जना इम्प्लोइ छन् एउटा कम्पनीमा भनेर भनेको छ। म्यानुफ्याक्चरिङ कम्पनीमा, कुनै सामान उत्पादन गर्ने कम्पनीमा 100जना इम्प्लोइजहरू दिएको छन्, अर्थात् टोटल नम्बर अफ इम्प्लोइजको भ्यालु हामीलाई दिएको छ। ल युएललाई लेखिहालौँ है त। एन भनेको समेसन एफ, अर्थात् सबै फ्रिक्वेन्सीहरू, सबै नम्बर अफ वर्कर्सहरूलाई जोड्दाखेरि टोटल नम्बर अफ वर्कर्स आउँछ। यो कुरा हामीलाई थाहा हुनुपर्छ र यसको भ्यालु हामीलाई यसरी 1000 दिएको छ। ल अब हामीसँग के चिज छ भन्दाखेरि हामीसँग वेजेस पर डे र नम्बर अफ इम्प्लोइज छ कि छैन हेरौँ है त। वेजेस पर डे भनेको कति छ? यसरी एउटामा 500 छ, अर्कोमा यसरी 500 देखि 999 छ। त्योभन्दा अगाडि यहाँ त्यसको सङ्ख्या पनि छ। यहाँ 200 छ, यहाँ 10% अफ इम्प्लोइज छ, त्यसै गरी यहाँ 30% अफ इम्प्लोइज छ। यो कुरा पनि ख्याल गर्नुपर्छ, यो कुरा नोटिस गर्नुपर्छ है त। ल यहाँ हाम्रो एउटा वेजेस भयो, यो वेजेस भयो, यो दिएको वेजेस भयो, त्यसै गरी यो वेजेस भयो र यो वेजेस भयो। र यो पछि अब नम्बर अफ वर्कर्स जुन छ, नम्बर अफ वर्कर्स 10% अफ इम्प्लोइ भनेको छ एउटामा, अर्कोमा 200जना भनेको छ, अर्कोमा 30% अफ वर्कर्स भनेको छ, अर्कोमा 250 भनेको छ र रेस्ट भनेर अर्को कुरा दिएको छ। रेस्ट भनेको बाँकी वर्कर भनेर दिएको छ। अब यसैलाई टेबुलर फर्ममा हामीले एक्सप्रेस गर्ने मात्रै हो, केही गाह्रो छैन। ल सुरुमा हाम्रो एउटा डेटा के हुने रहेछ भन्दाखेरि वेजेस पर डे। ल यो रुपिजमा छ र त्यसै गरी नम्बर अफ इम्प्लोइज जसलाई हामी फ्रिक्वेन्सी भन्छौँ। ल यति दुईवटा चिज रहेछ। अब कति रहेछ त्यसलाई छुट्याउँदै जाउँ। हामीलाई के भनेको छ पहिलो सुरुमा भन्दाखेरि लेस देन, यहाँनिर हेरौँ, लेस देन सुरुमा लेस देन 500 पर डे भनेर सोधेको छ। ल सुरुको डेटा कति रहेछ? लेस देन 500 र यसमा नम्बर अफ वर्कर्स भनेको कति छ भन्दाखेरि 10% अफ इम्प्लोइज। यो टोटल इम्प्लोइज 1000जना छन्, त्यसको 10% भनेको छ, अर्थात् 10% अफ 1000जना। ल 10% अफ 1000जना भनेको कति हुन्छ? यसलाई निकाल्दा कसरी निकाल्छौँ भन्दा 10 डिभाइड बाई 100 इन्टु 1000। ल यो दुईवटा जिरो क्यान्सल भयो, यो गर्दा भ्यालु कति आउने रहेछ? 100 आउने रहेछ। ल यसलाई यसरी निकाल्न सक्छौँ। ल लेस देन 500 कमाउने कतिजना रहेछन् भन्दाखेरि हाम्रो भ्यालु 100जना इम्प्लोइको सङ्ख्या रहेछ। ल यसरी हामीलाई 10% अफ इम्प्लोइ, टोटल इम्प्लोइ भनेर दियो भने यसरी पहिला सङ्ख्या निकाल्ने, पर्सेन्टमा दिएछ भने त्यसलाई नम्बरमा चेन्ज गर्ने। यो एउटा कुरा बुझ्नै पर्यो है त। ल अब दोस्रो कुरा हामीले यहाँ बुझ्नुपर्ने दोस्रो कुरा के छ भने अब अर्को डेटा दिएको छ। वेजेस एउटा त लेख्यौँ हामीले र अर्को भनेको वेजेस बिट्विन कति दिएको छ? 500 र 999 को बिच वेजेस पर डे दिएको छ, 500 देखि 999 र यसको सङ्ख्या कति दिएको छ भन्दाखेरि 200जना छन् रे। यहाँ 200जना छन् रे। ल यो सक्यो। अब त्यो पछि अर्निङ गर्ने भनेको 1000 देखि 1499जना। ल एकदम सजिलो छ, केही गाह्रो छैन। त्यो पछि 1000 देखि 1499जना, 1000 देखि 1499जना र त्यसमा पनि अब सङ्ख्या कति दिएको छ? यसको सङ्ख्या भन्दा 30% भनेको छ। 30% कसको भन्दाखेरि टोटल इम्प्लोइको 30%। ल यो भनेको यसरी 30%
टोटल इम्प्लोइ भनेको हाम्रो 1000 जना छन्। यो गर्दाखेरि यसै गरी 30 डिभाइड बाई 100 इन्टु 1000 गर्ने हो। त्यो गर्दा हाम्रो भ्यालु 300 आउँछ। ल अब यो पछि फेरि अर्को डेटा दिएको छ 1500 देखि 1979 अन गर्ने वेजेस पर डे। 1500 देखि 1979 अन गर्ने। ल अब यसको सङ्ख्या हामीलाई कति दिएको छ भन्दाखेरि 250 दिएको छ। 250 इम्प्लोइ अन बिट्विन 1500 एन्ड 1979 भन्नुको मतलब यसको सङ्ख्या कति रहेछ 250। ल अब हामीलाई लास्ट इन्फर्मेसन अर्को पनि दिएको छ, त्यसलाई पनि ख्याल गर्नुपर्छ। ल हेरौँ है त। अब हामीलाई लास्टमा के दिएको छ भन्दाखेरि रेस्ट अन ₹2000 एन्ड एबोभ भनेर दिएको छ। ल लास्टमा के दिएको छ भन्दाखेरि रेस्ट अन 2000 एन्ड एबोभ। ल अब 2000 भन्दा माथि एबोभ 2000 कमाउनेको सङ्ख्या कति रहेछ भन्दाखेरि रेस्ट भनेको बाँकी। ल त्यो सङ्ख्या कसरी निकाल्ने भन्दाखेरि 1000 जनाबाट यहाँ भएको जुन सङ्ख्या छ यो सङ्ख्या यो चारैवटा सङ्ख्यालाई घटाउने। किनभने अब रेस्ट बाँकी रहेको सङ्ख्या निकाल्न हाम्रो टोटल सङ्ख्या भनेको 1000 जना छ। 1000 जनाबाट यो 100, 200, 300 र यो 250 घटाउँदाखेरि हाम्रो बाँकी रहेको सङ्ख्या आउँछ। ल 1000 माइनस 850 हुन्छ। यो भ्यालु 100 प्लस 200 प्लस 300 प्लस 250 भनेको 850 हुन्छ। यो 850लाई घटाउँदाखेरि हाम्रो बाँकी रहेको सङ्ख्या आउँछ। ल यो भनेको यसरी 15 आउने रहेछ। ल अब यो टोटल एन भनेको समेसन एफ हुन्छ, यसको भ्यालु हामी 1000 यसरी राख्छौँ। ल एकदम सजिलो छ, केही गरेको छैन। हामीले जस्ट दिएको इन्फर्मेसनलाई यसरी डिस्ट्रिब्युसनको फर्ममा लेखेको मात्र हो, डेटालाई मिलाएर लेखेको मात्र हो, केही पनि गरेको छैन। एकदम सजिलो छ। कसरी लेख्ने मैले भनिसकेँ। एउटामा वेजेस पर डे राख्ने, अर्कोमा नम्बर अफ इम्प्लोइज कतिजना सङ्ख्या छन् र हामीलाई दिएकै इन्फर्मेसनलाई युज गरेर हामीले लेखिरहेको हो, केही गाह्रो छैन। ल अब यो भइसकेपछि अब यो डेटा कस्तो खालको डेटा छ भनेर हेरौँ है त। ल यहाँ लेस देन 500 छ, त्यो पछि अनि लगभग कन्टिन्युस अथवा क्लोज इन्टरभल भएको डेटा दिएको छ, क्लोज क्लास भएको डेटा छ र लास्टमा ओपन एन्डेड डेटा छ र फर्स्टमा पनि ओपन एन्डेड डेटा छ। र यस्तो खालको डिस्ट्रिब्युसन हुँदाखेरि जहिले पनि के सम्झिने भन्दा यसरी ओपन एन्ड भएको लेस देन 500 भनेको अब कति पो हो हामीलाई थाहा छैन। हामीलाई यतिदेखि यतिसम्म भनेर ठ्याक्कै एउटा रेन्ज थाहा नहुँदाखेरि, जस्तै कि 0 देखि 500 सम्म भनेको भए यो क्लोज इन्डेड हुन्थ्यो, किनभने 0 र 500 को बिचमा भ्यालुहरू पर्ने भनेर थाहा हुन्थ्यो। यो भनेको क्लोज इन्डेड डेटा अथवा क्लास इन्टरभल भन्थ्यौँ। त्यस्तो केसमा हाम्रो गर्ने प्रोसेस अर्कै हुन्छ। र यसरी ओपन इन्ड आउँदाखेरि ओपन इन्ड लेस देन 500 अथवा एबोभ 2000 यसरी ओपन इन्डेड डेटा आउँदाखेरि जहिले पनि के सम्झिने भन्दा ओपन इन्डेड डेटा आउने बित्तिकै जहिले पनि मिडियन सबैभन्दा बेस्ट एभरेज हुन्छ भनेर सम्झिने। यसरी ओपन इन्डेड आउँदाखेरि हाम्रो निकाल्न पर्ने चिज भनेको मिडियन हुन्छ। मिडियन चाहिँ बेस्ट एभरेज हुन्छ। ल यो कुरा ख्याल गर्नुपर्छ है, मिडियन चाहिँ बेस्ट एभरेज हुन्छ। ल अब यो मैले बुझाउनको लागि लेखेँ। इक्जाममा तपाईँहरूले यसरी यो सबै लेख्नु पर्दैन। मैले चाहिँ यहाँ तपाईँहरूलाई कस्तो खालको डेटामा कसरी चाहिँ कुन चाहिँ एप्रोप्रिएट
एभरेज हुन्छ भनेर सिकाउन खोजेको मात्रै हो। ल यसरी ओपन इन्डेड डेटा आउँदाखेरि ओपन इन्डेड भनेको यस्तो फर्ममा डेटा आउँदा लेस देन र एबोभ यो फर्स्ट क्लास र लास्ट क्लासमा यसरी यस्तो खालको फर्मको डेटा आउँदाखेरि यो ओपन इन्डेड डेटा हुन्छ। यसरी क्लोज इन्डेड सुरुमै क्लोज इन्डेड यो फर्ममा आएन, डेटा आएन भने हाम्रो ओपन इन्डेड डेटाको फर्म लेस देन अथवा एबोभ 2000 को फर्ममा हुन्छ। यस्तो खालको डेटा आउँदाखेरि जहिले पनि हामीले मिडियनलाई युज गर्ने र मिडियन नै सबैभन्दा एप्रोप्रिएट एभरेज हुन आउँछ। यस्तो खालको डेटालाई ओपन इन्डेड क्लास भएको डेटालाई मिडियन नै सबैभन्दा सुइटेबल एभरेज हुन आउँछ। ल यति कुरा मैले भने। अब यो कुरा बुझिसकेपछि अब यसैलाई ल्याङ्ग्वेजको फर्ममा लेखौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यसलाई ल्याङ्ग्वेजमा लेखौँ। हामीलाई रिजन दिए किन चाहिँ कुन चाहिँ सुइटेबल एभरेज हुन्छ र किन त्यो युज गरिन्छ भनेर सोधेको छ। त्यो हुने हुनाले अब यसलाई लेखौँ हामी। ल अब यसलाई कसरी सल्भ गर्ने भन्दा सिन्स द गिभन distribution has open-end classes, so median is the suitable एभरेज। ल मिडियन नै सबैभन्दा सुइटेबल एभरेज हुन्छ। ल अब मिडियनको क्यालकुलेसन गर्ने, हामीले मिडियन क्यालकुलेट गर्ने। ल अब काम सकियो। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब कन्टिन्युअस डेटामा मिडियन क्यालकुलेट गर्न हामीलाई सिएफ चाहिन्छ। पहिलो कुरा त्यो सिएफ निकाल्ने, क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु निकाल्ने। त्यसै गरी अब अर्को चिज भनेको हाम्रो मिडियनको पोजिसन चाहिन्छ, जसलाई n/2 भन्ने फर्मुलाले हामी निकाल्न सक्छौँ। त्यसै गरी हामीलाई क्युमुलेटिभ फ्रिक्वेन्सी प्रिसिडिङ द मिडियन क्लास चाहिन्छ र त्यसको लागि मिडियन क्लास नै आवश्यक पर्यो र पहिला मिडियन क्लास निकाल्ने। मिडियन क्लास निकालिसकेपछि मिडियनको फर्मुलामा जुन प्यारामिटरहरू छ एल, त्यसै गरी n/2, सिएफ, एफ र एच, यो सबै भ्यालुहरू थाहा पाइसकेपछि हामीले मिडियन इजिली क्यालकुलेट गर्न सक्छौँ। ल त्यसको लागि अब हामीले सिएफ निकाल्न पर्ने छ र यही डेटालाई युज गरेर हामीले सिएफ निकाल्छौँ। वेजेस पर डे, सुरुमा हाम्रो डेटा भनेको वेजेस पर डे छ। वेजेस पर डे यो रुपिजमा छ। त्यसै गरी नम्बर अफ इम्प्लोइज, यो फ्रिक्वेन्सी हुन्छ। नम्बर अफ इम्प्लोइज भनेको नम्बर अफ इम्प्लोइजलाई फ्रिक्वेन्सीले एफले रिप्रेजेन्ट गर्छौँ। र क्युमुलेटिभ फ्रिक्वेन्सी हामीले निकाल्नु पर्ने छ। र अब वेजेस पर डे हाम्रो सुरुको कति छ भन्दा लेस देन 500 छ। लेस देन 500 छ। लेस देन 500 छ र यसको नम्बर अफ इम्प्लोइज कति निकालेको छौँ भन्दा 100 निकालेका छौँ। ल त्यसै गरी अब 500 देखि 999 छ। त्यसै गरी 1000 देखि 1499, त्यसै गरी 1500 देखि 1999, 1499 छ अगाडि, यसमा 1999 छ। त्यसै गरी एबोभ 2000। ल हामीलाई दिएको डेटा यति नै हो। ल अब 500 देखि 999 सम्म हाम्रो डेटाको नम्बर अफ इम्प्लोइज कति छन् भन्दा 200 जना छन्। त्यसै गरी 1000 देखि 1499 जना, 99 को वेज लिने, प्रत्येक दिन वेज लिने हाम्रो
इम्प्लोइको सङ्ख्या 300 छ। त्यसै गरी 1500 देखि 1979 ज्याला लिनेको सङ्ख्या हाम्रो 250 छ। र फाइनल्ली हाम्रो एबोभ 2000 ज्याला लिनेको सङ्ख्या 150 रहेको छ। ल अब यो सबै फ्रिक्वेन्सीहरूलाई जोड्दाखेरि यसले टोटल नम्बर अफ अब्जर्भेसन दिन्छ। यो भनेको हाम्रो 1000 हुन आउँछ। ल अब सिएफ निकाल्ने एकदमै सजिलो छ। लेस देन 500 को सिएफ निकाल्दा जुन यो फ्रिक्वेन्सी छ त्यो नै हाम्रो सिएफ हुन्छ। त्यसै गरी अब यसमा बुझ्नुपर्ने कुरा 500 देखि 979 को सिएफ निकाल्न यो दुईटा भ्यालुलाई जोड्ने, अर्थात् 100 प्लस 200 गर्ने यसले भ्यालु 300 दिन्छ। त्यसै गरी 1000 देखि 1479 सम्मको सिएफ निकाल्नु पर्यो भने अब यही 3वटा भ्यालुलाई जोड्ने। हामीले यो 3वटा फ्रिक्वेन्सीलाई जोड्ने, अर्थात् 100 प्लस 200 गर्दा 300, 300 प्लस 300 गर्दा 300 प्लस 300 गर्दा 600। यसरी जोड्दै लाग्ने। यो 3वटालाई जोड्ने यसको निकाल्नु पर्यो भने 100, 200 र 300। ल त्यसै गरी अब 1500 देखि 1979 सम्मको हामीले सिएफ निकाल्न पर्यो भने के गर्ने भन्दाखेरि यो 4वटा फ्रिक्वेन्सीलाई जोड्ने, अर्थात् 100, 200, 300 र 250लाई जोड्ने। 100 प्लस 200 भनेको 300 हुन्छ, 300 प्लस 300 भनेको 600 हुन्छ, 600 प्लस 250 जोड्ने, यो गर्दा 850 हुन आउँछ। ल त्यसै गरी अब एबोभ 2000 को लागि हामीले सिएफ निकाल्न पर्यो भने के गर्ने भन्दा यो सबै फ्रिक्वेन्सीहरूलाई जोड्ने, अर्थात् 100 प्लस 200 प्लस 300 प्लस 250 प्लस 150, अर्थात् 850 मा 150 जोड्ने। ल यो गर्दा हाम्रो भ्यालु 1000 आउँछ। ल यो यसरी सिएफ निकाल्ने तरिका हो र सर्ट फर्मबाट नै सिएफ हामीले निकाल्न सक्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल त्यो कसरी हुन्छ त्यो पनि म तपाईँहरूलाई देखाउँछु। ल एकदम सर्ट टेक्निकबाट सिएफ निकाल्न इक्जाममा आयो भने कसरी गर्ने त्यो कुरा देखाउँछु। ल हेर्नुहोस् है त, सुरुमा लेस देन 5000 को लागि सिएफ निकाल्न पर्यो भने यो जुन फ्रिक्वेन्सी छ त्यो नै हाम्रो सिएफ हुन्छ फर्स्ट क्लासको लागि। र सेकेन्डबाट चाहिँ अब फ्रिक्वेन्सीहरूलाई कसरी जोड्ने त्यो कुरा म सिकाउँछु। 500 देखि 979 को सिएफ निकाल्न पर्यो भने यहाँ जुन सिएफ योभन्दा अगाडि सिएफ निकालिएको छ त्यो र अहिलेको यो फ्रिक्वेन्सीलाई जोड्ने, अर्थात् यो 100 र यो 200लाई जोड्ने। 100 प्लस 200 गर्दा यसरी 300 आउँछ। त्यसै गरी 1000 देखि 1479 को सिएफ निकाल्न पर्यो भने यहाँ जुन 300 आएको छ योभन्दा माथिल्लो क्लासको सिएफ आएको छ त्यो सिएफ र यसको फ्रिक्वेन्सीलाई जोड्ने। 300 प्लस 300 गर्दा यसरी 600 आउँछ। त्यसै गरी 1500 देखि 1979 को सिएफ निकाल्न पर्यो भने हामीले यहाँ भर्खरै योभन्दा माथि आएको सिएफ 600 जुन छ त्यसमा यो 250लाई जोड्ने। 600 प्लस 250लाई जोड्ने, त्यो गर्दाखेरि हाम्रो भ्यालु 850 आउँछ। र फाइनल्ली एबोभ 2000 को लागि सिएफ निकाल्न पर्यो भने यो जुन 850 जुन योभन्दा अगाडिको सिएफ आएको छ त्यसमा यसको फ्रिक्वेन्सी अर्थात् 150लाई जोड्ने। 850 प्लस 150 गर्दा यसरी 1000 आउँछ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। मैले यो सर्टकट टेक्निकबाट कसरी सिएफ निकाल्ने भनेर तपाईहरुलाई जानकारी दिएँ। ल यो कुरा भइसकेपछि अब हामी यसको फर्दर क्याल्कुलेसन गर्छौं। ल अब
अर्को कुरा हामीले निकालेको सिएफ मिल्यो या मिलेन भनेर चेक पनि गर्न सक्छौँ। यो पनि थाहा पाइराख्नु होला, यसले पनि हेल्प गर्छ तपाईँहरूलाई। ल यो जुन हामीले यहाँ 1000 निकालेको छौँ लास्टमा सबै फ्रिक्वेन्सीको अर्थात् सम, यो जुन निकालेको छौँ यो भ्यालु र यो सिएफको लास्ट जुन क्लास छ त्यसको भ्यालु सेम हुनुपर्छ। यसरी 1000 अहिले सेम छ, त्यो सेम भ्यालु आउनुपर्छ। यदि सेम भ्यालु आएन भने हामीले निकालेको सिएफ मिस्टेक छ भनेर बुझ्न सक्छौँ। यो कुरा पनि ख्याल गर्नलाई। ल यति कुरा मैले यसमा गरेँ। ल अब यो पछि हामीले मिडियनको पोजिसन निकाल्छौँ। कन्टिन्युअस डेटामा मिडियनको पोजिसन निकाल्न हामीले के फर्मुला युज गर्छौँ भन्दा पोजिसन अफ मिडियन भनेको n/2 गर्छौँ। n भनेको हाम्रो 1000 छ, डिभाइड बाई 2 भनेको हाम्रो भ्यालु 500 आउँछ। ल अब के हेर्ने भन्दाखेरि अब यहाँ पनि सम्झिनै पर्ने कुरा छ। यसमा के कुरा ख्याल गर्ने भन्दा यो जुन हामीले पोजिसन अफ मिडियनमा जुन भ्यालु निकालेको छौँ यो र सिएफको भ्यालु हामीले कम्पेयर गर्ने। र यदि यहाँ जुन पोजिसन अफ मिडियनमा यो निकालेको भ्यालु यो 500 छ, यो र यहाँ सिएफमा भएको भ्यालु सेम छ भने त्यसकै करेस्पोन्डिङ क्लासलाई हामीले मिडियन क्लासको रूपमा हेर्छौँ। तर यदि सेम छैन, सिएफमा र यहाँ यो पोजिसन अफ मिडियनमा छुट्टा छुट्टै भ्यालु छ, पोजिसन अफ मिडियनमा र यो सिएफमा छुट्टा छुट्टै भ्यालु छ भने त्यति बेला के गर्ने भन्दाखेरि जहिले पनि यो सम्झनु होला, यो सबैमा गर्ने टेक्निक यही नै हो। र मैले यहाँ जति पनि कुराहरू भन्दैछु यो सबैमा गर्ने टेक्निक एउटै नै हो, त्यही भएर नआत्तिनु होला र त्यसलाई धैर्यपूर्वक हेर्नु होला र यही प्रोसेसलाई कपी गर्नु होला र यही प्रोसेसलाई सम्झिनु होला। ल अब यो जुन 500 र यहाँको सिएफ कम्पेयर गर्नु छ हामीलाई, र के गर्ने भन्दा यो 500 भन्दा ठुलो सिएफको भ्यालुलाई हेर्ने। 500 भन्दा ठुलो सिएफको भ्यालु भनेको हाम्रो अहिले 600 छ र यही 600 को करेस्पोन्डिङ जुन क्लास छ त्यो नै हाम्रो मिडियन क्लास हुन्छ। र यही 600 को करेस्पोन्डिङ क्लास छ त्यो नै हाम्रो मिडियन क्लास हुन्छ। मिडियन क्लास हुन्छ, यो कुरा ख्याल गर्ने है। ल अब यसलाई मिलाएर लेखौँ। ल्याङ्ग्वेजमा लेख्दाखेरि कस्तो हुन्छ भन्दाखेरि सिएफ जस्ट ग्रेटर देन 500 इज 600। ल 500 भन्दा ठुलो सिएफको भ्यालु भनेको 600 छ, सो इट्स करेस्पोन्डिङ मिडियन क्लास इज कति छ, 1000 देखि 1499। ल अब हामीले यहाँसम्म काम सकायौँ। अब यहाँनिर एउटा कुरा के ख्याल गर्नुपर्छ भने नि हामीले अब हामीलाई दिएको यो जुन डेटा छ नि, यो डेटा चाहिँ अहिले कस्तो फर्ममा छ भन्दाखेरि यो डेटाहरू इन्क्लुसिभ टाइप अफ क्लास इन्टरभलको फर्ममा छ, इन्क्लुसिभ फर्ममा छ। र इन्क्लुसिभ र एक्सक्लुसिभ फर्म भनेको कस्तो हो थोरै बुझौँ र यो आवश्यक पनि छ। तपाईँहरूले इन्क्लुसिभलाई एक्सक्लुसिभमा लगाएर मात्र प्रब्लमलाई सल्भ गर्नुपर्ने हुनाले थोरै म यसको बारेमा भन्छु। मैले योभन्दा अगाडिको प्रब्लमहरू गराउँदा पनि यसलाई डिटेलली गराएको छु, त्यसैले यसलाई सर्ट फर्ममा इन्क्लुसिभ भनेको कस्तो र इन्क्लुसिभलाई एक्सक्लुसिभ कसरी बनाउने भनेर त्यो पनि सिकाउँछु म। ल इन्क्लुसिभ टाइप अफ क्लास इन्टरभल भनेको कस्तो हुन्छ भन्दाखेरि इन्क्लुसिभ टाइप यतापट्टि यो एक्सक्लुसिभ टाइप। ल यसमा कस्तो खालको डेटा हुन्छ भन्दाखेरि 0 देखि 4 सम्म गयो, त्यसै गरी 5 देखि 9 सम्म गयो, 10 देखि 14 सम्म गयो, 15 देखि यसरी
19सम्म यसरी डेटा आयो भने, यस्तो फर्ममा डेटा आयो भने यसलाई इन्क्लुसिभ टाइप भन्छौँ। र एक्सक्लुसिभ टाइपमा कस्तो हुन्छ भन्दाखेरि 0 देखि 5 सम्म, 5 देखि 10 सम्म, 10 देखि 15 सम्म, 15 देखि 20 सम्म। अर्थात् कसरी बुझ्ने भन्दा अब सधैँ यस्तै डाटा हुन्छ भन्ने छैन। कसरी चाहिँ बुझ्नुपर्छ इन्क्लुसिभ हो या एक्सक्लुसिभ हो भन्दाखेरि यहाँ जुनबाट यो फर्स्ट क्लासमा जुन अप्पर लिमिट छ हाम्रो, त्यो र हाम्रो सेकेन्ड क्लासको लोअर लिमिटलाई हेर्ने। यदि यो दुईटा सेम छैन भने हामीले यस्तो खालको इन्टरभल, क्लास इन्टरभललाई इन्क्लुसिभ टाइप अफ क्लास इन्टरभल भन्छौँ। र यदि फर्स्ट क्लासको अप्पर लिमिट र सेकेन्ड क्लासको लोअर लिमिटको भ्यालु सेम छ, अर्थात् यो भ्यालु र यो भ्यालु सेम छ भने 5 5 छ अहिलेको केसमा, यसरी भ्यालु सेम छ भने हामीले यस्तो खालको क्लास इन्टरभललाई एक्सक्लुसिभ टाइप अफ क्लास इन्टरभल भनेर भन्छौँ। ल अब हेरौँ है त, इन्क्लुसिभ र एक्सक्लुसिभ कसरी छुट्याउने म फेरि एकपटक तपाईँहरूलाई भन्छु। ल यसलाई फेरि एकपटक ध्यान दिएर हेर्नु होला। यसरी जुन क्लास इन्टरभल छ, फर्स्ट क्लास र सेकेन्ड क्लास इन्टरभलको अप्पर लिमिट, एउटाको अप्पर लिमिट, फर्स्ट क्लासको अप्पर लिमिट र सेकेन्ड क्लासको लोअर लिमिट। ल यसरी त्यसै गरी यस्तो क्रस गराउँदाखेरि भ्यालु सेम छ भने त्यस्तो खालको क्लासलाई हामीले एक्सक्लुसिभ टाइप भनेर भन्छौँ। ल यसरी क्रस गराउँदाखेरि भ्यालु सेम छ, यसरी क्रस गर्दाखेरि भ्यालु सेम छ भने त्यस्तो खालको क्लास इन्टरभललाई हामी एक्सक्लुसिभ टाइप अफ क्लास इन्टरभल भनेर भन्छौँ। ल यसरी क्रस गराउँदाखेरि, अर्थात् यसरी बुझ्दा नि हुन्छ, अथवा फर्स्ट क्लासको जुन अप्पर लिमिट र सेकेन्ड क्लासको लोअर लिमिट, त्यसै गरी अब सेकेन्ड र थर्डको लागि हेर्दा सेकेन्डको अप्पर, थर्डको लोअर लिमिट, त्यसै गरी अब थर्ड क्लासको लागि हेर्दाखेरि थर्डको अप्पर र फोर्थको लोअर। यसरी यो भ्यालु सेम छ भने यस्तो खालको क्लास इन्टरभललाई हामी एक्सक्लुसिभ टाइप अफ क्लास इन्टरभल भन्छौँ। र यसरी क्रस गर्दा सेम भ्यालु छैन, डिफ्रेन्ट भ्यालु छ, एक बढी भ्यालु अथवा एक घटी भ्यालु छ भने यस्तो खालको क्लासलाई हामी इन्क्लुसिभ टाइप अफ क्लास इन्टरभल भनेर भन्छौँ है त। यो कुरा चाहिँ एकदमै बेसी ख्याल गर्नुपर्छ हामीले। ल यो कुरा ख्याल गरिसकेपछि, यसरी यो इन्क्लुसिभ हामीले छुट्याउन जानिसकेपछि अब इन्क्लुसिभलाई एक्सक्लुसिभमा लग्नुपर्ने हुन्छ। र इन्क्लुसिभलाई एक्सक्लुसिभमा लग्न के गर्ने भन्दाखेरि यो इन्क्लुसिभलाई एक्सक्लुसिभमा लग्न के गर्ने भन्दाखेरि हामीलाई एउटा करेक्सन फ्याक्टर चाहिन्छ। करेक्सन फ्याक्टर जसलाई हामी सर्ट फर्ममा CF भनेर भन्छौँ। ल यो कुरा नोट गर्नलाई मैले यहाँ डिटेलली पढाइरहेको छु यो इन्क्लुसिभ र एक्सक्लुसिभको। तपाईँहरूले इक्जाममा यो गर्नु पर्दैन, सिधै इन्क्लुसिभलाई एक्सक्लुसिभ सिधै बनाउन सक्नुहुन्छ। यो डेटा इन्क्लुसिभ छ, यसलाई सिधै एक्सक्लुसिभ बनाउन सक्नुहुन्छ। बस करेक्सन फ्याक्टर कसरी युज गर्ने र कसरी निकाल्ने त्यो कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ। र करेक्सन फ्याक्टरमा के गर्छौँ भन्दाखेरि त्यो निकाल्ने एउटा सानो फर्मुला छ, सर्ट फर्मुला। त्यसलाई बुझ्ने बित्तिकै तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ इक्जाममा त, प्र्याक्टिस अलि बढी गर्नुभयो भने। र अहिले चाहिँ मैले यहाँ डिटेलली यसलाई लेख्दै गराइरहेको छु ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर। लोअर लिमिट अफ नेक्स्ट CI माइनस अप्पर लिमिट अफ प्रिभियस CI डिभाइड बाई 2। ल करेक्सन फ्याक्टर निकाल्ने फर्मुला चाहिँ यो रहेछ। अब यो भनेको कस्तो हो त्यो पनि बुझौँ र त्यसलाई कसरी निकाल्ने त्यो पनि हेरौँ। ल यो आइसकेपछि अब रियल लोअर लिमिट र रियल अप्पर लिमिट चाहिँ कसरी निकाल्ने भन्दाखेरि त्यसको लागि पनि सानो फर्मुला छ, रियल लोअर लिमिट
रियल लोअर लिमिट। अब यो चाहिँ करेक्सन फ्याक्टर निकाल्ने फर्मुला भयो। अब यसमा यो इन्क्लुसिभमा पहिला करेक्सन फ्याक्टर निकाल्ने, करेक्सन फ्याक्टर आइसकेपछि अब रियल लोअर लिमिट र रियल अप्पर लिमिट निकाल्न हामीले लोअर लिमिट माइनस सिएफ गर्छौँ लोअर लिमिट निकाल्न। त्यसै गरी रियल अप्पर लिमिट निकाल्न हामीले के गर्छौँ भन्दा अप्पर लिमिट प्लस सिएफ अर्थात् करेक्सन फ्याक्टर। ल यो कुरा हामीले हेर्छौँ। ल अब कसरी गर्ने, पहिला करेक्सन फ्याक्टर कसरी निकाल्ने र रियल लोअर लिमिट र रियल अप्पर लिमिट चाहिँ कसरी निकाल्ने त्यो हेरौँ। ल हामीलाई दिएको जुन डेटा छ, ल त्यो कुनै 3वटा डेटा मैले लिएँ र हाम्रो इन्क्लुसिभ टाइप अफ क्लास इन्टरभल छ यो, र यसलाई एक्सक्लुसिभमा लग्दैछौँ हामी। र हाम्रो पहिलो डेटा कस्तो खालको छ भनेर भन्दाखेरि मैले सपोज 3वटा डेटा यहाँ लिएँ मैले यहाँ बुझाउनको लागि। जस्तै कि हाम्रो पहिलो डेटा मैले यसरी 500 देखि 979 लिएँ, त्यसै गरी 1000 देखि 1479 र त्यसै गरी 1500 देखि 1999। ल यस्तो खालको डेटा छ हामीसँग र यो इन्क्लुसिभ टाइप अफ क्लास इन्टरभल हो। इन्क्लुसिभ टाइप अफ क्लास इन्टरभल। ल अब यस्तो केसमा सुरुमा करेक्सन फ्याक्टर निकाल्नु पर्यो, सिएफ निकाल्नु पर्यो। सिएफ कसरी निक्लिँदैछ भन्दाखेरि हेरौँ है त। यसले के भनेको छ भन्दा सिएफ निकाल्ने फर्मुला लोअर लिमिट अफ नेक्स्ट सिआई माइनस अप्पर लिमिट अफ प्रिभियस सिआई डिभाइड बाई 2। अब नेक्स्ट सिआई र प्रिभियस सिआई भनेको कस्तो हो। ल अब प्रिभियस भन्ने बित्तिकै जहिले पनि अगाडिको, ठिक छ, र नेक्स्ट भन्ने बित्तिकै पछाडिको। ल प्रिभियस भनेको यो अगाडिको हो, यो पछाडिको। जुनसुकै दुईटा क्लास लिँदा हुन्छ हामीले, यसलाई र यसलाई लिए पनि हुन्छ। र अहिले मैले यो र यो दुईटा क्लास लिएको छु, यो क्लास र यो क्लासलाई हेरेको छु। जुनसुकै दुईटा क्लास चाहिँ हामीले लिनु पर्यो र त्यसबाट जुन अगाडि हुन्छ त्यसलाई प्रिभियस क्लास भन्छौँ, जुन पछाडि हुन्छ त्यसलाई नेक्स्ट क्लास भनेर भन्छौँ। ल अब यसले भन्न खोजेको के हो भन्ने कुरा फेरि बुझौँ। ल अहिले मैले दुईवटा क्लास लिएको छु, 500 देखि 979 र 1000 देखि 1479। यसमा अगाडिको प्रिभियस क्लास छ, पछाडिको नेक्स्ट क्लास इन्टरभल छ। ल अब यसमा लोअर लिमिट अफ नेक्स्ट सिआई भन्यो, लोअर लिमिट अफ नेक्स्ट सिआई। नेक्स्ट सिआई हाम्रो अहिले कुन छ 1000 देखि 1479। अब यसमा लोअर लिमिट भनेको यो अगाडिको हुन्छ, अप्पर लिमिट भनेको पछाडिको हुन्छ। अर्थात् लोअर लिमिट अफ नेक्स्ट सिआई भनेको लोअर लिमिट अहिले कति रहेछ 1000 लिने यसरी, माइनस अब अप्पर लिमिट अफ प्रिभियस सिआई। ल अब प्रिभियस भनेको अगाडिको सिआई हो, अगाडिको सिआईमा हेरौँ। यसमा यो लोअर लिमिट हुन्छ, यो अप्पर लिमिट हुन्छ। ल यसलाई फेरि बुझाउँछु म, हेरौँ है। ल अब के गर्नुपर्नेछ, अप्पर लिमिट अफ प्रिभियस सिआई। अहिले प्रिभियस सिआई लिँदैछु, प्रिभियस भनेको अगाडिको सिआई लिँदैछु। यसमा लोअर लिमिट भनेको अगाडिको हुन्छ, अप्पर लिमिट भनेको पछाडिको हुन्छ है त। ल लोअर लिमिट हाम्रो 500 छ, अप्पर लिमिटको भ्यालु 979 छ। अर्थात् अप्पर लिमिटको चाहिँ भ्यालु लिने भन्दैछ, अर्थात् 979 यो भ्यालु लिने भन्दैछ। डिभाइड बाई अब हाम्रो फर्मुलाको 2 जस्ताको तस्तै छँदैछ। ल अब यो गर्दा हाम्रो भ्यालु कति आयो भन्दा 1000 माइनस 979 भनेको 1 हुन्छ, 1लाई 2ले डिभाइड गर्दा 0.5
हुन आउँछ। ल यो त निकाल्यौँ। अब यो निकालिसकेपछि करेक्सन फ्याक्टर निकालिसकेपछि फेरि अब रियल लोवर लिमिट र रियल अप्पर लिमिट हामीले निकाल्नु पर्नेछ र यो फर्मुला लगाएर हामीले रियल लोवर लिमिट र रियल अप्पर लिमिट निकाल्छौँ। अब रियल लोवर लिमिट निकाल्न के गर्ने रहेछ भन्दा हाम्रो जुन लोवर लिमिट छ, लोवर लिमिट माइनस करेक्सन फ्याक्टर। ल लोवर लिमिट मैले सुरुमा अब 500 देखि 979 को लिएँ फर्स्ट क्लासको लागि। त्यसमा लोवर लिमिट हाम्रो कति छ भन्दा 500 छ, 500 छ माइनस सीएफ भनेको करेक्सन फ्याक्टरको भ्यालु कति आएको छ 5 आएको छ। ल त्यो गर्दा हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि 500 माइनस 0.5 गर्नु पर्यो। एकदम सजिलो छ, केही गाह्रो छैन। ल त्यसको भ्यालु हाम्रो 499.5 आउने रहेछ। त्यसैगरी अब रियल अप्पर लिमिट भनेको अप्पर लिमिट प्लस सीएफ करेक्सन फ्याक्टर जोड्ने। अप्पर लिमिट हाम्रो कति छ 979 प्लस 0.5, यो भनेको 979.5। ल पहिलो क्लासको लागि यसरी निकाल्ने। अब दोस्रो क्लासको लागि भने यही फर्मुला युज गर्ने, रियल लोवर लिमिट र रियल अप्पर लिमिट निकाल्ने। ल दोस्रो क्लास भनेको हाम्रो कति छ भन्दा 1000 देखि 1479 छ। अब 1000 मा के गर्नु पर्यो, रियल लोवर लिमिट निकाल्न 0.5 घटाउनु पर्यो। 1000 मा 0.5 घटाउँदाखेरि 999.5 हुन्छ। र अब अप्पर लिमिट हाम्रो कति छ 1479 छ, त्यसमा 0.5 जोड्नु पर्यो। रियल अप्पर लिमिट निकाल्न 1479 मा 0.5 जोड्दाखेरि 1479.5 हुन आउँछ। ल यो सेकेन्ड क्लासको लागि हामीले निकाल्यौँ। अब थर्ड क्लासको लागि हेरौँ है त। थर्ड क्लासको लागि हाम्रो भ्यालु कति छ भन्दाखेरि 1500 देखि 1979 सम्म छ। अब 1500 जुन छ त्यसको रियल लोवर लिमिट निकाल्न लोवर लिमिट माइनस सीएफ गर्नुपर्छ। लोवर लिमिट हाम्रो 1500 छ, त्यसमा सीएफ भनेको 0.5 घटाउने, अर्थात् 1500 मा 0.5 घटाउँदाखेरि 1479.5 हुन आउँछ। र अब अप्पर लिमिटमा के गर्नु पर्यो 0.5 जोड्नु पर्यो, अर्थात् करेक्सन फ्याक्टर जोड्नु पर्यो। 1979 मा 0.5 जोड्दाखेरि 1979.5 हुन आउँछ। ल यसरी हामीले इन्क्लुसिभ टाइप अफ क्लास इन्टरभललाई एक्सक्लुसिभ टाइप अफ क्लास इन्टरभलमा चेन्ज गर्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। र हाम्रो अब चाहिँ कस्तो खालको आयो भन्दाखेरि डेटा 499.5 देखि 999.5 सम्म, त्यसै गरी 999.5 देखि 1499.5 सम्म, त्यसै गरी 1499.5 देखि 1999.5 सम्म। ल अब हेरौँ है त। यो भ्यालु र यो भ्यालु सेम छ, यसरी क्रस गर्दाखेरि यो भ्यालु र यो भ्यालु सेम छ, अर्थात् यसरी क्रस गर्दाखेरि भ्यालु सेम छ भने के सम्झिने भन्दाखेरि यो एक्सक्लुसिभ टाइप अफ क्लास इन्टरभल भइसक्यो भनेर बुझ्ने। ल अब एक्सक्लुसिभ बनाइसकेपछि हामीले अब इजिली मिडियन क्याल्कुलेट गर्न सक्छौँ। ल अब हेरौँ है त। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल अब हाम्रो जुन क्लास छ मिडियन क्लास, हाम्रो मिडियन क्लास के छ भन्दाखेरि यहाँ 1000 देखि 1479 जुन थियो, 1000 देखि 1479, अब यो इन्क्लुसिभ थियो, यसलाई एक्सक्लुसिभ बनाउँदाखेरि हाम्रो कस्तो आयो भन्दाखेरि 900
1449.5 देखि 1449.5 सम्म चाहिँ अब मिडियन क्लास आयो। ल नयाँ मिडियन क्लास हाम्रो यो आयो। अब यसैलाई युज गरेर हामीले मिडियनको भ्यालु निकाल्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब मिडियन निकाल्ने फर्मुला, कन्टिन्युअस डेटामा मिडियन निकाल्ने फर्मुला एमडी भनेको L + n/2 - CF / F * H हुन आउँछ। ल अब यसमा L भनेको लोअर लिमिट अफ मिडियन क्लास, जुन हाम्रो यो मिडियन क्लास आएको छ यसको लोअर लिमिट यो हुन्छ, अप्पर लिमिट यो हुन्छ। अर्थात् लोअर लिमिटको भ्यालु कति रहेछ? 999.5 रहेछ। ल त्यसै गरी अब हामीलाई n/2 को भ्यालु चाहियो। n/2 भनेको हाम्रो कति छ आएको छ भन्दाखेरि 1000वटा अब्जर्भेसन छ, त्यसलाई 2 ले डिभाइड गर्दाखेरि त्यसको भ्यालु 500 आएको छ। ल त्यसै गरी अब हामीलाई के चाहियो भन्दाखेरि f को भ्यालु चाहियो। f भनेको फ्रिक्वेन्सी अफ मिडियन क्लास। ल फ्रिक्वेन्सी अफ मिडियन क्लासको फ्रिक्वेन्सी। हाम्रो मिडियन क्लास कति छ हेरौँ। मिडियन क्लास भनेको अहिले 1000 देखि 1449 छ, तर हाम्रो यो एक्ज्याक्ट मिडियन क्लास होइन। अर्थात् 999.5 देखि 1449.5 हाम्रो यो मिडियन क्लास हो र यसकै फ्रिक्वेन्सी हामीलाई चाहिएको हो। यसकै फ्रिक्वेन्सीको भ्यालु भनेको हाम्रो कति छ भन्दा 300 छ। ल यही 300 नै हामीलाई चाहिएको फ्रिक्वेन्सी हो र यो f को भ्यालु अब हाम्रो 300 यसरी लेख्छौँ। ल अब त्यसै गरी CF क्युमुलेटिभ फ्रिक्वेन्सी प्रिसिडिङ द मिडियन क्लास। ल मिडियन क्लास भन्दा अगाडिको क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सीलाई लिने। ल अब त्यो भनेको कस्तो हो हेरौँ त है त। यो प्रिसिडिङ भनेको अगाडि भनेर बुझ्नुपर्छ है हामीले। ल हाम्रो जुन मिडियन क्लास छ त्यसलाई हेरौँ पहिला। यो मिडियन क्लास छ, यो मिडियन क्लासभन्दा अगाडिको क्लासलाई हेर्ने। ल यो अहिले हाम्रो मिडियन क्लास छ, योभन्दा अगाडिको क्लासलाई हेर्ने। अर्थात् 500 देखि 999 सम्म छ, यसको क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु लिने। अर्थात् CF को भ्यालु लिने। CF को भ्यालु कति छ भन्दाखेरि यसको 300 रहेको छ। ल यो नै CF को भ्यालु रहेछ 300। ल अब H भनेको विथ अफ मिडियन क्लासको विथ। मिडियन क्लासको विथ निकाल्न हामीले के गर्छौँ? अप्पर लिमिट माइनस लोअर लिमिट गर्छौँ र मिडियन क्लास हाम्रो कति छ? 999.5 देखि 1499.5 सम्म छ र यसमा यो भनेको लोअर लिमिट हो, यो पछाडिको भनेको अप्पर लिमिट हुन्छ जहिले पनि। ल अप्पर लिमिटको भ्यालु 1499.5 छ माइनस लोअर लिमिटको भ्यालु 999.5 रहेको छ। ल 1499.5 माइनस 999.5 गर्दा यसको भ्यालु 500 आउने रहेछ। ल यसरी हामीले मिडियन निकाल्न चाहिने भ्यालुहरू लेख्यौँ। L को भ्यालु, n/2 को भ्यालु, f को भ्यालु, CF को भ्यालु र h को भ्यालु र अब यही भ्यालुहरूलाई MD को फर्मुलामा राखौँ। MD भनेको L + n/2 - CF / F * H। ल अब L को भ्यालु हाम्रो कति छ भन्दा 999.5 छ, प्लस n/2 को भ्यालु हाम्रो 500 छ, माइनस CF को भ्यालु हाम्रो 300 छ
डिभाइड बाई एफको भ्यालु पनि हाम्रो 300 छ 300 छ इन्टु एचको भ्यालु हाम्रो 500 रहेको छ। ल अब 999.5 प्लस अब यो भ्यालुलाई सल्भ गर्दाखेरि हाम्रो भ्यालु 333.33 आउँछ। ल अब यो भ्यालु एड गर्दाखेरि हाम्रो भ्यालु हामीले कति पाउँछौँ भन्दा 1332.83 पाउँछौँ। ल यो नै हाम्रो मिडियन वेज पर डे हो। हेन्स द मिडियन वेजेस पर डे इज रुपिज 1332.83। ल यो नै हाम्रो मिडियन वेज पर डे हुन आउँछ। ल एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। अलिकति क्याल्कुलेसन मैले यहाँ लामो तरिकाले तपाईहरुलाई बुझ्नुहुन्छ भनेर अलि लामै होस् भिडियो लामै भए पनि केही फरक परेन। तपाईहरुले मज्जाले बुझ्नु भयो भने कसरी गर्ने रहेछ, प्रब्लम आयो भने कसरी गर्ने, कसरी यसलाई सल्भ गर्ने रहेछ त्यो कुरा राम्रोसँग हेरेर बुझ्नु भयो भने यस्तो खालको प्रब्लमहरु सजिलै गर्न सक्नुहुन्छ भन्ने हिसाबले यसलाई अलि टाइम लगाएरै मजाले बुझाउँदै यसलाई सल्भ गरेको छु। यसलाई सबै कुराहरु एक्जाममा चाहिदैन र जस्तै एल भन्ने बित्तिकै सिधै तपाईहरुले 99.5 लेख्न सक्नुहुन्छ एक्जाममा, किनभने तपाईलाई थाहा हुन्छ एल भनेको लोअर लिमिट अफ मिडियन क्लास भन्ने थाहा भइसकेको हुन्छ। र यो भिडियो चाहिँ तपाईहरुलाई डिटेलली राम्रोसँग जेरो लेभलबाटै जस्तोसुकै क्वेशन आए पनि सल्भ गर्न सक्नु होस् भनेरै बनाएको हो। त्यो हुने हुनाले मैले यसलाई डिटेलली गरिरहेको छु र विशेष गरेर तपाईहरुले चाहिँ एक्जाममा आउँदाखेरि एल भनेको सिधै यो लेख्न सक्नुहुन्छ, एफ भनेको सिधै यसरी 300 लेख्न सक्नुहुन्छ, सीएफ भनेको सिधै 300 लेख्न सक्नुहुन्छ, एच भनेको सिधै 500 लेख्न सक्नुहुन्छ र एकदम सर्ट टाइममा हामीले प्रब्लमहरु सल्भ गर्न पर्ने हुन्छ एक्जाममा। त्यसैले यो सबै लेख्न पर्दैन। फ्रिक्वेन्सी अफ मिडियन क्लास, त्यसैगरी क्युमुलेटिभ फ्रिक्वेन्सी प्रिसिडिङ द मिडियन क्लास, विड्थ अफ द मिडियन क्लास, यस्तो केही लेख्न पर्दैन एक्जाममा, सिधै गर्दा हुन्छ। र करेक्सन फ्याक्टर पनि सिधै तपाईहरुलाई थाहा हो। करेक्सन फ्याक्टर कति आउँछ हेर्ने बित्तिकै थाहा हुन्छ। दुईटा जुन क्लास इन्टरभल लाई लिने त्यसको अप्पर लिमिट प्रिभियसको अप्पर लिमिट लिने प्रिभियस क्लास इन्टरभलको, लोअर लिमिटको नेक्स्ट सीआई को लोअर लिमिट लिने, त्यसलाई 2 ले त्यो दुईटाको डिफरेन्सलाई 2 ले डिभाइड गर्ने भनेर थाहा भइसकेको केसमा सिधै करेक्सन फ्याक्टर निकाल्न सक्नुहुन्छ र करेक्सन फ्याक्टरलाई एउटा लोअर लिमिटमा घटाउने हो, अप्पर लिमिटमा जोड्ने भनेर बुझ्नुहुन्छ, सजिलै बुझ्न सक्नुहुन्छ। र त्यो आइडिया तपाईहरुलाई भइसकेको हुन्छ प्र्याक्टिस गर्दै जाँदाखेरि। यही कुराहरुलाई बेसी प्र्याक्टिस गर्दै जाँदाखेरि सिधै कसरी निकाल्ने रहेछ भनेर थाहा हुन्छ। इन्क्लुसिभलाई एक्सक्लुसिभमा कसरी लग्ने भन्ने कुरा थाहा भइसकेको हुन्छ र त्यसमा पनि धेरै टाइम लाग्दैन र एक्जाममा तपाईहरुले चाँडै यसलाई सल्भ गर्न सक्नुहुन्छ। यो सबै गर्नु पर्दैन। मैले चाहिँ यहाँ तपाईहरुलाई इन्क्लुसिभ टाइप कस्तो हुन्छ, एक्सक्लुसिभ टाइप कस्तो हुन्छ, त्यो कसरी छुट्याउने, एक्जाममा आयो भने कसरी फेस गर्ने भनेर यहाँ डिटेलली नै यसलाई बुझाएको हो। र करेक्सन फ्याक्टर कसरी निकाल्ने, त्यसैगरी रियल लोअर लिमिट अप्पर लिमिट कसरी निकाल्ने भनेर यहाँ डिटेलली पढाएको छु र यही प्रोसेस यही टेक्निकलाई तपाईहरुले थाहा पाउनु भयो भने एक्जाममा एकदम चाँडो तरिकाले हेर्ने बित्तिकै थाहा पाउनुहुन्छ यसमा करेक्सन फ्याक्टर के चाहिन्छ र कति आउँछ र अब हाम्रो रियल लोअर लिमिट रियल अप्पर लिमिट कति हुन्छ एक्सक्लुसिभ टाइप अफ क्लास इन्टरभलमा भनेर हेर्ने बित्तिकै थाहा पाउनुहुन्छ भनेरै यो डिटेलली मैले यसमा गराएको हुँ। ल अब त्यसपछि मिडियनको क्याल्कुलेसन हो। मिडियनको क्याल्कुलेसन कन्टिन्युअस डेटामा एकदम सजिलो तरिकाले गर्न सकिन्छ। हामीलाई फर्मुला थाहा हुनुपर्छ। फर्मुलामा भएको सिम्बलहरु भनेको के हो, त्यसको भ्यालु चाहिँ कसरी हेर्ने फ्रिक्वेन्सीमा, क्युमुलेटिभ फ्रिक्वेन्सीमा भनेर त्यो कुरा थाहा पाउने बित्तिकै हामीले इजिली मिडियन क्याल्कुलेट गर्न सक्छौं। ल आज हामीले विशेष गरेर एउटा मात्र क्वेशन 10 मार्क्समा ट्युमा
सोधेको क्वेसन र सोध्न मिल्ने र सोध्न सकिने खालको क्वेसनको बारेमा चर्चा गऱ्यौँ र यसमा के गऱ्यौँ भन्दाखेरि म थोरै फेरि यसलाई रिभाइज गराउँछु ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस् र हामीले के गरेका रहेछौँ त्यो स्टेप्स चाहिँ याद होस्, सरसर्ती त्यो स्टेप याद होस्। त्यो स्टेप याद भइसकेपछि त्यो स्टेपको एउटा माइन्डमा एउटा सेटअप बसिसकेपछि यस्ता खालका प्रब्लम तपाईँहरूले सजिलै इक्जाममा फेस गर्न सक्नुहुन्छ भन्ने हिसाबले म यसलाई एकचोटि फेरि रिभाइज गर्दैछु। हामीलाई चाहिँ यसरी क्वेसन सोधेको छ एउटा कम्पनीको बारेमा र कम्पनीमा 1000 जना इम्प्लोइ छन्। त्यसमा अब यहाँ वेजेस पर डे एकजनाको दिनको ज्याला कति हुन्छ र कतिजना चाहिँ छन् त्यो दैनिक त्यो 500 भन्दा तल ज्याला लिने, अर्थात् 500 देखि 979 सम्म ज्याला लिने, त्यसै गरी 1000 देखि 1479 सम्म ज्याला लिने, त्यसै गरी 1500 देखि 1979 सम्म ज्याला लिने, त्यसै गरी बाँकी रहेकाले अथवा 2000 भन्दा माथिकाले ज्याला कति पाउँछन् भनेर दिएको छ र त्यही कुरा दिएको छ र त्यसमा सुइटेबल एभरेज कुन चाहिँ हुन्छ भनेर सोधेको छ र आफ्नो रिजन देऊ त्यो सुइटेबल एभरेज किन हुन्छ भनेर हामीलाई क्वेसनले सोधेको छ। र जहिले पनि यसरी डेटा आउने बित्तिकै यो टेबुलर फर्ममा हामीले डेटालाई चेन्ज गर्ने, टेबुलर फर्ममा डेटालाई चेन्ज गर्ने। एउटामा वेज पर डे, अर्कोमा नम्बर अफ इम्प्लोइ। ल यसरी पहिला डेटा चेन्ज गर्ने, हामीलाई दिएको इन्फर्मेसनलाई हामीले सुरुमा लेख्छौँ यसरी। यही इन्फर्मेसन लेखिसकेपछि अब यो कस्तो खालको डिस्ट्रिब्युसन छ, ओपन इन्डेड छ या क्लोज इन्डेड छ पहिला हेर्छौँ। यदि ओपन इन्डेड देख्ने बित्तिकै, ओपन इन्डेड हेर्ने बित्तिकै, ओपन इन्डेड छ भन्ने थाहा पाउने बित्तिकै जहिले पनि मिडियन चाहिँ एप्रोप्रिएट मेजर हुन्छ अथवा एभरेजको सबैभन्दा एप्रोप्रिएट मेजर भनेकै मिडियन हुन्छ भनेर बुझ्ने र मिडियनको क्यालकुलेसन गर्ने। ल मिडियनको क्यालकुलेसन गर्न हामीलाई सिएफ चाहिन्छ, त्यसैले अब सिएफ निकाल्छौँ। सुरुमा सिएफ निकाल्ने बित्तिकै दोस्रो स्टेप भनेको हामीले दोस्रो स्टेपमा के गर्छौँ भन्दा पहिलो स्टेप सिएफ निकाल्ने हो। त्यसै गरी दोस्रो स्टेप पोजिसन अफ मिडियन, मिडियनको पोजिसन कति हुन्छ हेर्ने हो। र त्यसपछि तेस्रो स्टेपमा के गर्छौँ, यो जुन पोजिसन अफ मिडियन र सिएफको भ्यालु कम्पेयर गर्छौँ र यो पोजिसन अफ मिडियन भन्दा ठुलो सिएफको भ्यालु लिन्छौँ, पोजिसन अफ मिडियन भन्दा ठुलो सिएफको भ्यालु लिन्छौँ र त्यसकै करेस्पोन्डिङ क्लास नै हाम्रो मिडियन क्लास हुन्छ। र अहिलेको केसमा हाम्रो अब डेटा इन्क्लुसिभ टाइपमा छ र त्यसलाई हामीले एक्सक्लुसिभ टाइपमा चेन्ज गर्नुपर्छ। इन्क्लुसिभबाट एक्सक्लुसिभमा चेन्ज गर्दाखेरि के गर्ने रहेछ भन्दा करेक्सन फ्याक्टर चाहिने रहेछ र करेक्सन फ्याक्टर निकाल्न यो फर्मुला युज गर्ने रहेछौँ। र यो करेक्सन फ्याक्टर आइसकेपछि अब रियल अप्पर लिमिट र रियल लोवर लिमिट यो फर्मुलाबाट हामीले इजिली निकाल्न सक्ने रहेछौँ। यसरी रियल लोवर लिमिट र रियल अप्पर लिमिट आइसकेपछि अब हाम्रो डेटा एक्सक्लुसिभ डेटा यस्तो फर्ममा आउने रहेछ र त्यसबाटै हामीले मिडियन क्लासलाई सेलेक्ट गर्ने रहेछौँ। र अब यति गरिसकेपछि मिडियन क्यालकुलेट गर्न यो फर्मुला युज गर्ने रहेछौँ, एल प्लस n/2 माइनस सिएफ/एफ इन्टु एच। ल यसमा भएको एल के हो, n/2 के हो, एफ के हो, सिएफ के हो, एच के हो, त्यसको भ्यालु हामीले डेटाबाट हेरेर थाहा पाउन सक्छौँ। र त्यो भ्यालु थाहा पाइसकेपछि यसरी यही फर्मुलामा राख्दाखेरि हामीले मिडियन सजिलै क्यालकुलेट गर्न सक्ने रहेछौँ। ल एकदम सजिलो छ, यसलाई बेसी प्र्याक्टिस गर्नु होला किनभने यो ट्युमा सोधिरहेको क्वेसन हो र सोध्न सक्ने खालको क्वेसन हो। किनभने ट्युमा प्रायः जसो 70% 30 देखि 70% कोर्सहरू अथवा क्वेसनहरू रिपिट भइरहेको हुन्छ। जुन कोर्समा सोधिएको क्वेसन छ, अगाडि ट्युमा आइरहेको क्वेसन छ, त्यसमध्ये 30 देखि 70% म्याक्सिमम 70% चाहिँ क्वेसनहरू रिपिट भइरहेको हुन्छन् प्रत्येक युनिटबाट। त्यो हुने हुनाले यसलाई बेसी नै प्र्याक्टिस गर्नु होला है, एकदमै ज्यादा प्र्याक्टिस गर्नु होला। प्र्याक्टिसको अर्को विकल्प छैन र जति बढी प्र्याक्टिस गर्नुहुन्छ तपाईँहरूले इक्जाममा सजिलै तरिकाले त्यस्तो खालको जस्तोसुकै खालको क्वेसन सोधे पनि त्यसलाई सल्भ गर्न सक्नुहुन्छ। ल यति भन्दै मैले तपाईँहरूलाई प्र्याक्टिस गर्ने सजेसन दिँदै यो भिडियोबाट बिदा हुन्छु। ल थ्याङ्क यू फर वाचिङ।